हिरासतको बसाई शारीरिक र मानसिक चरम यातनापूर्ण थियो। हामी त्यति बेला गिरफ्तार भएदेखि नै हिरासत ब्रेक गर्ने पनि हामीले कोसिस गऱ्यौँ। त्यहाँ हामी असफल भयौँ र जेल परेको भोलिपल्टदेखि नै हामी जेल ब्रेक गर्नुपर्छ भन्ने मानसिकतामा सुरुवातदेखि नै थियौँ। त्यहाँ हामीले 42 फिट लामो सुरुङ खनेर हामीले जेल ब्रेक गरेका थियौँ। कति समय लाग्यो त्यति ठुलो चाहिँ सुरुङ बनाउनको लागि? त पक्कै पनि धेरै समय लाग्यो होला। त्यो हतियारहरू त्यो खन्नको लागि चाहिने औजारहरू अब कहाँबाट प्राप्त हुन्थ्यो, कसरी चाहिँ त्यो सम्भव हुन्थ्यो? त्यति बेला प्रहरीको त्यति ठुलो पहरामा कसरी सम्भव भयो? अचम्म लाग्दो कुरा छ नि। त्यहाँ काठको त्यो सिलिङमा हामीले केही समय माटो राख्यौँ र त्यो माटोलाई छेक्नको लागि हामीलाई दिने रासनको बोराहरूलाई प्रयोग गरेर, चामलको बोराहरूलाई प्रयोग गरेर हामीले त्यहाँ सिलिङको माटोलाई हामीले सुरुङ खनेर आधाभन्दा बढी खनिसकेका थियौँ। सिडिओको निरीक्षण पछाडि कारागारमा सुरक्षाकर्मीको सङ्ख्या कम भयो भनेर सुरक्षाकर्मीको सङ्ख्या थप गरियो। झन्डै 10 जना सुरक्षाकर्मी थपेपछि उहाँलाई गोली लाग्यो खुट्टामा र पछि समातेर उहाँलाई हत्या गरियो। सीमा र रमा भन्ने, मेरो मिसेस सीमा, भूमि सरावली सीमा र रमा भन्ने 2 जनालाई गिरफ्तार गरेर स्थानीयहरूको भनाइअनुसार राति महिलाहरूको चिच्याहाट, जेलभित्रको हिरासतभित्रको सैनिक ब्यारेकभित्रको चिच्याहाट सिन्चु बजारमा पनि सुनिएको थियो र राति लिएर उनीहरूले बलात्कार गरेर यातना दिएर, चरम यातना दिएर गोली हानेर मारिएको भन्ने त्यहाँका जनताको, स्थानीय मान्छेहरूको सूचना हामीले प्राप्त गरेका थियौँ। सँगसँगै म राजनीतिक जिम्मेवारीमा हुँदाहुँदै फौजी जिम्मेवारीहरू पनि पुरा गर्दै अगाडि बढ्थेँ। लडाइँका चर्चित घटनाहरू भन्नुहुन्छ भने खास गरी यता कैलालीको आमखैया भिडन्त भन्ने गरिन्छ, हाइवेमै राजमार्गमै भएको भिडन्त हो। कैलालीको आमखैयादेखि पहलमानपुर, सहजपुरदेखि लिएर तपाईँको यता कर्णाली चिसापानी हुँदै हामी जुम्लाको सदरमुकाम हमलासम्म र सँगसँगै यता पाल्पाको तानसेनसम्म, तपाईँको यता स्याङ्जाको मनोकामनाको भिडन्त हुँदै नवलपरासीको सुनौलसम्मका लडाइँका धेरै मोर्चाहरूमा सहभागी भएको छु। ठुला रेडमा कालीकोटको पिली कारबाहीदेखि लिएर बर्दियाको रम्बापुर कारबाहीसम्मका धेरै घटनाहरूमा सहभागी। म्याग्दीको बेनी कारबाही मेरो जीवनमा अहिले पनि स्मरणमा भइराख्ने, ताजा भइराख्ने र मैले त्यसका केही विशेष कारणहरू छन्। बरु हवाई प्रतिरोधी हतियारहरू हामीले विकास गर्दै गएका थियौँ र पछिल्लो अवधिमा ती हतियारहरूको पनि विकास हुँदै गएको थियो। लडाइँको विकास सँगसँगै, युद्धको विकास सँगसँगै युद्ध सामग्रीहरूको पनि विकास भएको थियो र हवाई प्रतिरोधी थुप्रै हतियारहरू विकास भएका थिए, जसले गर्दा तपाईँहरूले सुन्नुभयो भने नवलपरासीको सुनौलमा हाइवेबाट, सुनौल बजारबाट 2 किलोमिटर पश्चिमतिर जुन जङ्गल पर्छ, त्यो जङ्गलको छेउमा हामीले कभर लिएर बसेका थियौँ र तत्कालीन शाही सेना आफ्नो गस्ती, बख्तरबन्द गाडी, अरू गाडीसहित पैदल गस्ती अगाडि बढिरहँदाखेरि त्यहाँ दिउँसै हमला गरेर हामीले सफलता प्राप्त गरेको। यो हो सुनौलो टेलिभिजन। दर्शक महानुभाव, आज हामी तपाईँ समक्ष विशिष्ट अतिथिको साथमा उपस्थित भएका छौँ। आज धेरै कमान्डरहरूको हामी तपाईँ समक्ष कुराकानी लिएर धेरै पटक आयौँ, तर चाहिँ आज विशिष्ट अतिथि, त्यसमा पनि कसरी परिचय गराउँ भन्दा उहाँ चाहिँ कमिसार हुनुहुन्छ, तत्कालीन रूपमा ब्रिगेड कमिसार हुनुहुन्थ्यो भने अहिले नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा पनि हुनुहुन्छ। त्यसै गरी अहिले अन्य आफ्ना चाहिँ जुन राजनीतिक जिम्मेवारीहरू, धेरै जिम्मेवारी चाहिँ उहाँले पुरा गर्दै आउनुभएको छ। तत्कालीन रूपमा चाहिँ सुदीप भनेर धेरैले जनमुक्ति सेनाको चाहिँ एउटा ठुलो पङ्क्तिमा परिचित हुनुभएका जग बहादुर मल्ल आज हाम्रा अतिथि हुनुहुन्छ। आजका अतिथि जगबहादुर सरलाई स्वागत गर्न चाहन्छु। सर, धन्यवाद। यहाँलाई सुदीप भनेरै धेरैले चिन्नुहुन्छ कि अहिले जगबहादुर भनेरै चिन्नुहुन्छ? सर, धेरै जसो साथीहरूले आजको दिनसम्म पनि सुदीप भनेरै चिन्नुहुन्छ। परिचित नाम सुदीप नै हो है? सुदीप नै हो। यहाँ त अलिकति विगततिर जाँदा ब्रिगेड एउटा चाहिँ सम्हाल्नुभयो होइन, एउटा कमिसारको तहबाट। यो कमिसार भनेर केलाई भनिन्छ, जिम्मेवारी के हो, आफ्नो चाहिँ काम कर्तव्य के हुन्छ भन्ने धेरैको जिज्ञासा छ। अलिकति त्यसलाई प्रश्न पारौँ न, के भनेर बुझिन्छ कमिसार भनेर?
खास गरी राजनीतिक कमिसार भन्ने गरिन्थ्यो। कमिसारको अगाडि राजनीतिक पनि थियो, राजनीतिक कमिसार भनेर भन्थ्यो र सर्टकटमा त्यसलाई कमिसार भनेर भन्ने गरिन्थ्यो। यसको काम मूलतः जनमुक्ति सेना या तत्कालीन जनमुक्ति सेना पनि एउटा राजनीतिक सङ्गठन भएको कारणले गर्दाखेरि सेनाभित्रको राजनीतिक काम गर्ने, सेनाभित्रको पार्टी सङ्गठनको काम गर्ने विशेष जिम्मेवारी वा त्यसको इन्चार्जसिपको जिम्मेवारीमा कमिसारहरू रहने गर्थे। त्यसकारणले गर्दा कमिसारको भूमिका मूलतः राजनीतिक कमिसार या राजनीतिक काम गर्ने हुन्थ्यो। जनमुक्ति सेनाभित्रको राजनीतिक परिस्थितिहरूको जानकारी गराउने या फौजलाई, सेनालाई राजनीतिक चेतनाद्वारा प्रशिक्षित गर्ने काममा विशेष गरी कमिसारहरूको भूमिका हुन्थ्यो। प्राय कमिसारको चाहिँ काम प्रत्यक्ष फिल्डमा गएर लड्ने नभए पनि यहाँ चाहिँ प्रत्यक्ष ब्याटल फिल्डमै गएको चाहिँ भन्ने कुराहरू त्यति बेला सुनिन्थ्यो। त्यति बेला भिडियोहरूमा, त्यति बेलाका जनयुद्धकालीन भिडियोमा पनि प्रत्यक्ष यहाँलाई देख्न सकिन्छ। विशेष धेरै ठाउँमा प्रत्यक्ष नै यहाँ पुग्नुहुन्थ्यो है। एउटा राजनीतिक आन्दोलनमा सहभागी भएदेखि नै अप्ठ्यारा र चुनौतीपूर्ण कार्यहरूमा आफै सहभागी हुने त्यतिखेर सानैदेखिको त्यो खालको परिस्थिति बन्यो। त्यसकारणले गर्दाखेरि सेनाको कमिसारको जिम्मेवारीमा रहँदा पनि मूलतः व्यवस्थापकीय जिम्मेवारी हुँदाहुँदै पनि अलि बढी रुचि लडाइँका प्रत्यक्ष मोर्चाहरूमा जान मलाई मन पर्थ्यो। त्यसकारणले गर्दाखेरि प्राय लडाइँका मोर्चाहरूमा अग्रभागमै रहेर लडेको छु। अलिकति हामी ती विगतका लडाइँका सम्झनाहरू पनि पक्कै पनि हाम्रा दर्शकको लागि चाहिँ एउटा अनुभव र अनुभूति साट्नेछौँ। त्यसभन्दा पहिले यहाँको चाहिँ विगत जुन यो राजनीतिक यात्रा रह्यो, त्यो राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो? विद्यार्थी कालबाटै अगाडि बढ्नु भएको भनेर हामीले त्यति बेला जानकारी त पाएका थियौँ। खास अगाडि त्यही विद्यार्थी राजनीतिबाटै अगाडि बढ्नु भएको यहाँ? हजुर, सुरुवात चाहिँ विद्यार्थी आन्दोलनबाटै हो। खास गरी शैक्षिक क्षेत्रका विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गर्दै जाँदाखेरि समाजमा रहेका शैक्षिक असमानताका विरुद्ध सङ्घर्ष गर्ने भन्ने सोच बनेदेखि नै विद्यार्थी आन्दोलनमा सङ्गठित भएर अगाडि बढ्यौँ र हामी विशेष गरी विद्यार्थी आन्दोलनमा नै आफ्नो भूमिका प्रारम्भिक चरणमा निर्वाह गर्दै अगाडि बढेको र विद्यार्थी आन्दोलनले नै बिस्तारै पार्टी राजनीतिमा प्रवेश गरेको अवस्था थियो। त्यति बेला राजनीति यात्रा सुरु गर्दाखेरि विद्यार्थीको कुन तहबाट सुरु गर्नुभयो? सुरुवात मेरो आफूले पढेको विद्यालयमा म 9 कक्षा पढ्दाखेरि अमरज्योति माध्यमिक विद्यालय थियो, नेवारी सुर्खेत भन्ने। त्यो विद्यालयमा म इकाइ समितिको अध्यक्षबाट मैले विद्यार्थी राजनीति सुरु गरेको। उसो भए सुर्खेत जिल्लामा यहाँको चाहिँ जन्म भयो है? हजुर, मेरो जन्म सुर्खेत जिल्लामा र प्रारम्भिक विद्यार्थी आन्दोलनमा रहँदाखेरि, पार्टीको जिम्मेवारीमा रहँदाखेरि म सुर्खेतमै रहेँ। विद्यार्थीको पनि यहाँ चाहिँ केन्द्रीय तहसम्मै पुग्नुभयो। यात्रा चाहिँ त्यो विद्यालयदेखि केन्द्रीय तहसम्मको यात्रा चाहिँ कति समय अवधिको रह्यो? खास गरी 50 सालदेखि 60 सालसम्म 10 वर्ष मैले प्रत्यक्ष विद्यार्थी आन्दोलनमा भूमिका निर्वाह गरेँ। 50 सालमा विद्यार्थी सङ्गठनको इकाइ अध्यक्ष भएदेखि 60 सालमा केन्द्रीय समितिबाट बिदा लिने बेलासम्मको 10 वर्षको विशेष गरी जीवनको ऊर्जाशील समय र राजनीतिक आन्दोलनको पनि अत्यन्त उत्साहप्रद समय मेरो विद्यार्थी आन्दोलनमा बितेको छ र त्यसरी हाम्रो विद्यार्थी आन्दोलनका विविध जिम्मेवारीमा रहेर मैले आफ्नो जिम्मेवारीहरू पुरा गरेको थिएँ। यहाँ त अब विगतलाई कोट्याउने हो भने एउटा शहीद परिवार पनि हुनुहुन्छ, धेरै सदस्यहरू पनि गुमाउनु भएको छ परिवारबाटै। त्यसै गरी आफै पनि एउटा चाहिँ जेलमा परिसकेपछि त्यहाँ यातनाहरू भोग्दै जेल ब्रेक गरेर, जेल तोडेर चाहिँ त्यसको नेतृत्व गरेर पनि बाहिर निस्किनु भयो भन्ने एकदमै चर्चित घटना हो। त्यति बेला नेपाल अधिराज्यभर फैलिएको थियो। अलिकति त्यसलाई स्मरण गर्दाखेरि त्यो जेलमा पर्ने त्यति बेलाको कारण के थियो? खास विद्यार्थी राजनीतिमै पर्नुभयो कि अन्य चाहिँ कारण अर्थात् पार्टीको कारणले गर्दाखेरि त्यसमा पर्न जानुभयो के भयो? अनि विद्यार्थी आन्दोलन सँगसँगै हाम्रा जिम्मेवारीहरू पार्टीका जिम्मेवारीहरू पनि हुन्थे र म त्यति बेला सुर्खेत र दैलेख जिल्ला मिलाएर बनेको जिल्ला पार्टीको सदस्य पनि थिएँ। तत्कालीन माओवादी दुईवटा जिल्लाको एउटै थियो, एउटा जिल्ला बनेको थियो र त्यो जिल्लाको म जिल्ला पार्टीको सदस्य थिएँ। र सँगसँगै विद्यार्थी सङ्गठनको तत्कालीन अनुराग सुब्बा क्रान्तिकारीको केन्द्रीय सदस्यको जिम्मेवारीमा पनि थिएँ। खास गरी सुर्खेत वीरेन्द्रनगर भ्याली क्षेत्रलाई बनाइएको एउटा एरिया थियो र त्यसको इन्चार्जको जिम्मेवारीको रूपमा पनि म थिएँ। त्यो जिम्मेवारी पुरा गर्ने क्रममा हामी आफ्नो कार्यक्षेत्रमा हिँड्दै गर्दाखेरि
घर भेटघाटमा हामी गएको सन्दर्भ पनि थियो र खास गरी घर भेटघाट सँगसँगै पार्टीका जिम्मेवारीहरू पनि पुरा गर्दै जाने कामहरू थिए। त्यस क्रममा गिरफ्तार परियो र गिरफ्तार पश्चात को जेल जीवन 17 महिना लामो जेल जीवन, 1 महिना लामो हिरासत बसाई सँगसँगै जेललाई एउटा सङ्घर्षको मोर्चा, एउटा लडाइँको मोर्चा बनाएर हामीले 2058 साल माघ 2 गते हामी त्यो जेल ब्रेकको मोर्चामा विजय हासिल गरेर सङ्कटकालको जेल ब्रेक बेलामा हो है त्यो जेल ब्रेक भएको। पहिलो सङ्कटकालको बेलामा मङ्सिर 8 गते पहिलो सङ्कटकाल 11 गते घोषणा भयो, मङ्सिर 11 गते 2058 सालमा भने हामीले माघ 2 गते सुर्खेत जेल ब्रेक गरेका थियौँ। त्यो जेल ब्रेक हुनु पूर्व यहाँहरू चाहिँ कतिजना चाहिँ त्यहाँ पक्राउ पर्नु भएको थियो? सँगै हुँदाखेरि कतिजना हुनुहुन्थ्यो? हामी सँगै पक्राउ परेको, मसँगै पक्राउ परेको बिन्दमान विष्ट त्यति बेला विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो उहाँ पनि, र त्यो पार्टीको जिम्मेवारीमा एरिया सेक्रेटरी पनि हुनुहुन्थ्यो। उहाँसँगै पक्राउ परेको 2 जना हामी पक्राउ पऱ्यौँ भने जेलमा हामी आस्थाका बन्दीहरू जेल ब्रेक गर्ने बेलासम्म हामी 15 जना पुगेका थियौँ। विविध ठाउँबाट गिरफ्तारीमा परेका साथीहरू जोडेर हामी 15 जना बन्दीहरू थियौँ र गैर आस्थाका बन्दीहरू या तत्कालीन माओवादी आन्दोलनभन्दा बाहिर भएका विविध खालका अभियोगमा जेल परेका 15 जना अन्य बन्दीहरू गरेर 30 जनाको त्यहाँ चाहिँ बन्दीहरू हुनुहुन्थ्यो सङ्ख्या। हामी जेल ब्रेक गर्दा 30 जनाले जेल ब्रेक गरेको र भित्र अरू 30 जना बन्दीहरू, टोटल 60 जना बन्दीहरू थिए र 60 जना मध्ये हामी 30 जना जेल ब्रेक गरेर निस्केको। यहाँहरू त्यो हिरासतको बसाइमा जेलमा परिसकेपछि त सायद त्यस्तो यातना भोग्नु परेन होला पक्का पनि। त्यो हिरासतको बसाइ कस्तो हुन्थ्यो त्यति बेला? हिरासतको बसाइ शारीरिक र मानसिक चरम यातनापूर्ण थियो र कष्टप्रद पनि थियो र सँगसँगै हामी हिरासत 1 महिना हिरासत बसाइ पश्चात जब हामीलाई जेलमा लगियो, जेलमा लगेपछि भौतिक यातनाहरू त भएन तर तमाम किसिमका मानसिक यातनाहरू त अहिले पनि सायद नेपालका जेलहरू नेपाली नागरिकहरूका निम्ति या जेल परेका बन्दीहरूको निम्ति कष्टप्रद नै छन् र त्यतिखेरको जेल बसाइ त कष्टप्रद नहुने कुरै भएन, कष्टप्रद नै थियो। यातना एकदमै चरम हुन्थ्यो भन्ने धेरैले भन्नुहुन्छ, सुन्नमा आउँछ त्यति बेला होइन? कस्तो हुन्थ्यो तपाईँहरूप्रति व्यवहार कस्तो भयो त्यहाँ चाहिँ? सकेसम्म त्यतिखेर यातनाको विविध प्रकारका शारीरिक यातनाहरू र साथसाथै मानसिक यातनाहरू पनि दिइयो। त्यो कुरा अहिले यहाँ सायद व्यक्त गर्दाखेरि कतिपय अपत्यारिलो पनि होला होइन? निकै चरम किसिमको शारीरिक यातनाहरू त्यतिखेर दिइएको थियो। त्यसको असर र प्रभाव अहिलेसम्म पनि रहेको छ। अनि यहाँहरूको त्यो चाहिँ योजना कसरी बन्यो? त्यो ठुलो जेल होइन, त्यति सुरक्षा व्यवस्था कडा भएको ठाउँमा त्यति सङ्ख्या चाहिँ बाहिर निस्किन सक्नु भनेको यो सानो चाहिँ योजनाले त पक्कै भएन होला। कसरी सोच्नुभयो, कसरी आयो त्यो चाहिँ दिमागमा? मूलतः 2टा कुरा हो। हामी आन्दोलनमा लाग्दै गर्दा, जनयुद्धमा सहभागी हुँदै गर्दा नेपालमा जनयुद्धको सफलता मान्छेहरूले सपना भन्थे, परिकल्पना भन्थे र संसारभरि माओवादी आन्दोलनले, कम्युनिस्ट आन्दोलनले धक्का बेहोरिरहेको थियो र पराजित हुँदै गइरहेको कम्युनिस्ट आन्दोलनको अवस्था थियो भने नेपालमा हामीले जित्ने उद्देश्यका साथ नेपालमा जनयुद्ध सुरु भएको थियो। त्यसमा हामी सहभागी थियौँ र त्यो हुँदै गर्दाखेरि हामी के सोच्थ्यौँ भने असम्भव भनिएको ठाउँमा सम्भावना हुन्छ, चुनौतीपूर्ण भनिएको ठाउँमा सम्भावनाहरू हुन्छ र जित्न सकिन्छ भन्ने एउटा विश्वास थियो र हामीले जीवनलाई मूलतः सङ्घर्षको रूपमा लैजानुपर्छ र जीवनमा बलिदान आफ्नो ठाउँमा छ, सङ्घर्ष गर्दै जाँदा सफलता मिल्छ भन्ने एउटा उद्देश्यबाट निरन्तर प्रेरित थियौँ भने हामीले जेललाई एउटा लडाइँको मोर्चा, सङ्घर्षको मोर्चा बनायौँ र जेलमा थुप्रै मान्छेहरू पर्छन् तर साँच्चै ठुलो उद्देश्य बोकेर समाज देश परिवर्तनको उद्देश्य बोकेर अगाडि बढेका मान्छेहरू जेलमा त्यत्तिकै बस्नु हुँदैन र जेल ब्रेक गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले निष्कर्ष निकाल्यौँ त्यति बेला। त्यस कारणले गर्दा हामीले जेल ब्रेक गर्ने योजना बनायौँ र सफल पनि भयो। योजना कस्तो खालको थियो? तपाईँहरू चाहिँ मूल गेटबाटै त्यो चाहिँ निस्किनु भयो हो कि सुरुङ खन्ने र निस्किनु भयो? त्यो सुरुङ खन्ने कुरा पनि थियो गोर्खा जेल ब्रेकको होइन? त्यस्तो टाइपको थियो कि कस्तो हो? त्यहाँको चाहिँ फरक के छ? हामी त्यति बेला गिरफ्तार भएदेखि नै हिरासत ब्रेक गर्ने पनि हामीले कोसिस गऱ्यौँ। त्यहाँ हामी असफल भयौँ र जेल परेको भोलिपल्टदेखि नै
हामी जेल ब्रेक गर्नुपर्छ भन्ने मानसिकतामा सुरुवातदेखि नै थियौँ र त्यसका त्यहाँ जेल बसाइको अवधिमा हामीले पटक पटक विभिन्न खालका योजनाहरू बनायौँ र धेरै योजनाहरूको असफलताले धेरै योजनाहरूको भनौँ न चुनौतीपूर्ण लागेर हामीले कुनै योजनाहरू छोड्यौँ, कुनै योजनाहरू असफल भए र ती योजनाहरूको कुल योगमा हामीले सफल गरेको सुरुङ खनेर निस्किने योजना हो। सुरुङ नै हो त्यहाँ पनि है, जहाँ हामीले 42 फिट लामो सुरुङ खनेर हामीले जेल ब्रेक गरेका थियौँ। कति समय लाग्यो त्यति ठुलो चाहिँ सुरुङ बनाउनको लागि? त पक्कै पनि धेरै समय लाग्यो होला। कुल सुरुङ खन्न सुरुवात गरेदेखि 2 महिना लाग्यो। 2 महिना झन्डै 3 महिना नै भनौँ, 3 महिना जतिमा हाम्रो सुरुवात गरेदेखि 2.5 महिनामा सकियो। त्यो हतियारहरू त्यो खन्नको लागि चाहिने औजारहरू अब कहाँबाट प्राप्त हुन्थ्यो, कसरी चाहिँ त्यो सम्भव हुन्थ्यो? त्यति बेला प्रहरीको त्यति ठुलो पहरामा कसरी सम्भव भयो? अचम्म लाग्दो कुरा छ नि। हो, जेलभित्र हामीले सबभन्दा ठुलो कुरा उच्च मनोबल बनायौँ, दृढ निश्चय गऱ्यौँ र चुनौतीहरूलाई सामना गर्ने अठोट गऱ्यौँ। त्यसपछि साधनहरूको कुरा आउँछ। साधनहरू हामीले कलात्मक ढङ्गले प्राप्त गरेका थियौँ। त्यो के भन्दा जेलभित्र भित्राइएका जस्तो फ्यानका रडहरू, सिलिङ फ्यानका रडहरू हामीले त्यसमा युज गरेका थियौँ। टिनको छाना मर्मत गर्न ल्याइएको फलामको रडलाई हामीले भित्र छिराएर हेक्सा ब्लेडले त्यसलाई काटेर, हेक्सा ब्लेड पनि भित्र छिराउने अनौठा तरिकाहरू थिए। हामीले किताबका बिचमा राखेर, बाहिरबाट किताब मगाउने र त्यो किताबको बिचमा राखेर हेक्सा ब्लेडहरू भित्र छिराएका थियौँ। त्यो हेक्सा ब्लेडबाट हामीले त्यसलाई फलामको रडलाई काटेर एउटा खन्ती जस्तो हामीले बनाएका थियौँ, जसले गर्दाखेरि 2टा त्यो ठुलो खालको हाम्रो रडहरूबाट हामीले खन्ती बनाएका थियौँ भने अरू सिलिङ फ्यानको रडहरू पनि हामीले त्यसलाई प्रयोग गरेका थियौँ र अरू थुप्रै औजारहरू प्रयोग भए जेलभित्र, जहाँ हामीले सहजतापूर्वक त्यसलाई प्राप्त गऱ्यौँ र उपयोग गऱ्यौँ। यो त्यो सिमेन्टको थियो कि तपाईँहरू बस्ने चाहिँ त्यो घर कच्ची थियो कि कस्तो थियो? सिमेन्टेड नै थियो घर, सिमेन्ट तोड्न त एकदमै समस्या हुन्थ्यो होला। त्यो पनि कसरी त्यही रडबाटै सम्भव भयो? रडबाटै सम्भव भयो। सिमेन्टलाई पनि एउटा गोलो घेरा बनाएर हामीले त्यसलाई तोड्यौँ र त्यसपछि त्यो माटो चाहिँ कहाँ जान्थ्यो त्यति बेला? माटो पनि अनौठो घटनाक्रमहरू छन् त्यहाँभित्र। जब हामीले के छ भने जेल ब्रेक गर्नुभन्दा पहिला जेलको वातावरण तयार गऱ्यौँ हामीले र त्यो वातावरण तयार गर्न निकै ठुलो मेहनत गर्नु परेको थियो हामीले र जेलभित्रका अधिकांश बन्दीहरूको करिब सबै बन्दीहरूको एउटा विश्वास हामीले जितिसकेका थियौँ कि साँच्चै यिनीहरू देश र जनताप्रति प्रतिबद्ध, निष्कलङ्कित र एउटा निष्ठावान मान्छेहरू हुन् भन्ने एउटा सकारात्मक छाप परेको थियो। त्यो आधारमा हामीले विश्वास जितेका थियौँ भने जेल खन्न सुरुवात, जब सुरुङ खन्न हामीले सुरुवात गऱ्यौँ, सुरुङबाट निस्केको माटोलाई हामीले टिनको छाना छल्नलाई बनाइएको सिलिङ थियो त्यहाँ काठको, त्यो सिलिङमा हामीले केही समय माटो राख्यौँ र त्यो माटोलाई छेक्नको लागि हामीलाई दिने रासनको बोराहरूलाई प्रयोग गरेर, चामलको बोराहरूलाई प्रयोग गरेर हामीले त्यहाँ सिलिङको माटोलाई त्यो बोरामाथि राखेका थियौँ, सिलिङमाथि। जब त्यो सिलिङमा राख्न नसक्ने अवस्था आयो, माटो कुर्ने एक दिन खन्दै जाँदा राति एक्सिडेन्ट पनि भएको थियो। सिलिङको बिम भाँचियो राति, माटो राख्दै गर्दाखेरि माटोको लोड धान्न नसकेर, अनि रातारात हामीले रातभरिमा त्यो सिलिङबाट माटो झारेर सबै बिस्तरा मुनि हामीले सेट गऱ्यौँ। वरदेखि परसम्म बिस्तरा मुनि हामी जहाँ सुत्थ्यौँ त्यहाँ सेट गरेर त्यसलाई हामीले माटोको व्यवस्थापन रातभरिमा गरेका थियौँ भने त्यो दिनभरि हामीले भित्रै बन्दीहरूको बिचमा एक्सर्साइज गरेर, त्यहाँ बन्दीहरूलाई छलफल गरेर, सबै बन्दीहरूलाई त्यति बेलासम्म त योजनाको जानकारी पनि थिएन, सबै बन्दीहरूलाई योजनाको बारेमा जानकारी दिएर हामीले मृत्यु या मुक्तिको रूपमा यसलाई व्याख्या गरेर सबै बन्दीहरूलाई हामीले कन्भिन्स गऱ्यौँ, माटोको व्यवस्थापन गऱ्यौँ र वातावरणलाई सहज गर्ने हामीले कोसिस गरेका थियौँ। प्रहरीहरू भित्र आउने त्यसपछि हेर्ने त्यस्तो थिएन है त्यहाँ? जेलमा बिहान गेट खोल्दाखेरि
भित्र बन्दीहरूलाई काउन्ट गर्नको लागि बाहिरबाट जेल प्रशासनको एकजना मान्छे र प्रहरीको एकजना मान्छे हरेक दिन बिहान र बेलुका आउने गर्थे। बेलुका गेट बन्द गर्दाखेरि पनि प्रत्येक मान्छेको काउन्ट हुन्थ्यो र बिहान गेट खोल्दाखेरि पनि प्रत्येक मान्छेहरू गनेर उनीहरू फिर्ता हुन्थे र त्यो बाँकी समयमा उनीहरू भित्र हुँदैन। तर चाहिँ शङ्का चाहिँ भएन। शङ्का भएन। जसरी त्यति लामो सुरुङ खन्नुभयो, लगभग कति लामो थियो त्यसको चाहिँ? 42 फिट लामो। 42 फिटसम्म चाहिँ खन्दासम्म कुनै सुइँको भएन है? यदि सुइँको मात्रै उनीहरूले पाउँथे भने हामी सायद मलाई लाग्छ 15 जना आस्थाको बन्दीहरू जीवित रहने सम्भावना थिएन र त्यही जेलभित्रै सुरुङभित्रै हालेर सायद हत्या गरिन्थ्यो होला जस्तो लाग्छ। त्यो रातको समयमा निस्किनु भयो अथवा चाहिँ दिउँसोको समय थियो, कस्तो थियो त्यो निस्किने बेला? संयोग कस्तो थियो भने हामीले सुरुङ खन्न जुन दिन सुरुवात गऱ्यौँ र जुन दिन एक्सिडेन्ट भयो, सिलिङबाट माटो झऱ्यो, त्यति बेला तेस्रो दिनको राति थियो। राति हामी सुरुङ खन्दै गर्दा माटो जब झरेर दिनभरि हामीले व्यवस्थापन गऱ्यौँ र सबै बन्दीहरूसँग छलफल गरिसकेपछि हामीले काम गर्नलाई राति कुर्नु परेन, हामीले दिउँसै काम गर्नुपर्छ भन्ने भएर हामीले चौथो दिनको बिहान जब सुरुङभित्र साथीहरू हुनुहुन्थ्यो र माटो लिएर हामीले बिस्तारा मुनि सेट गर्दै थियौँ, त्यतिखेर सिडिओ को जेल निरीक्षणको कार्यक्रम बनेछ र सिडिओ त्यहाँ जेल निरीक्षण गर्न आइपुगे। जेल निरीक्षण गर्ने क्रममा सिडिओलाई हामीले बाहिरै अल्मल्यायौँ या मेन गेटभन्दा भित्र छिरेपछि भित्री गेटभन्दा बाहिरपट्टि आँगनमा अड्यायौँ र त्योभन्दा बाहिर फिल्डमा हामीले लिएर ठुलो पर्खालभित्र एउटा सानो फिल्ड थियो, त्यो फिल्डमा उनीहरूलाई त्यही 2 घन्टा जति अल्मल्यायौँ र जेल निरीक्षण गर्ने, जेल सर्च गर्ने उनीहरूको योजनालाई हामीले विफल पार्यौँ। त्यस पश्चात कस्तो परिस्थिति थियो भने हामीले भित्र सुरुङको योजना, सुरुङ खन्ने योजना पनि सुरक्षित गऱ्यौँ भने हामीले 5औं दिनदेखि बिहानै हामीले सुरुङ खन्न सुरु गऱ्यौँ। हामीले सुरुङ खनेर आधाभन्दा बढी खनिसकेका थियौँ। सिडिओको निरीक्षण पछाडि कारागारमा सुरक्षाकर्मीको सङ्ख्या कम भयो भनेर सुरक्षाकर्मीको सङ्ख्या थप गरियो। झन्डै 10 जना सुरक्षाकर्मी थपेपछि उत्तरपट्टि र दक्षिणपट्टि गरेर पहिला 3 ठाउँमा त सेन्ट्री पोस्टहरू, ड्युटी पोस्टहरू थियो भने जेल निरीक्षण गरेर सिडिओले गइसकेपछि फोर्स थप गरेर 2 ठाउँ अरू गरेर 5 ठाउँमा सुरक्षाकर्मीहरूको सुरक्षा पोस्ट थपियो र जहाँनिर हामीले सुरुङको बाहिर निस्किने मुख निकाल्दै थियौँ ठिक त्यसको 1 मिटरको दूरीमा राति बङ्कर निर्माण गरेर ड्युटी पोस्ट राखियो र त्यहाँ राति हरेक रात ड्युटी हुन्थ्यो। त्यसकारणले गर्दाखेरि हामीले सुरुङ खनेर पनि सुरुङलाई रेडी बनाएर पनि हामीले जेल ब्रेक गर्न सक्ने अवस्था थिएन, किनकि राति त्यहाँ ड्युटी हुन्थ्यो र हामीले त्यसरी सुरुङ तयार भएर पनि 1 महिनासम्म हामीले धैर्यतापूर्वक अनुकूल वातावरणको निम्ति पर्खिनु पर्यो र त्यो समय हामीले जेलभित्र निकै ठुलो मानसिक तनाव जस्तो र बन्दीहरूका बिचमा निकै विश्वास आर्जन गर्नलाई निकै ठुलो कोसिस गर्नु पर्यो र बाह्य वातावरण पनि दिनदिनै अब सङ्कटकालको स्थिति थियो। दिनदिनै सेना प्रहरीहरूको उपस्थिति भइरहेको थियो जेलमा। बाहिर आउने, भित्र मानसिक रूपले यातना दिन खोज्ने, तर्साउने खालका गतिविधिहरू हुन्थे भने बाहिर दिनदिनै यतिजना माओवादी मारियो, त्यतिजना माओवादी मारियो भनेर कतिपयले आत्मसमर्पणको हल्ला प्रचार समाचारहरू दिइन्थ्यो। एकातिर भने अर्कोतिर दिनदिनै मान्छेहरू, माओवादी नेता कार्यकर्ताहरू मारिएको हल्ला र प्रचार गरिन्थ्यो। त्यो किसिमको तनावपूर्ण वातावरणमा हामीले 1 महिना जुन जेलभित्र सुरुङ तयार गरेर पनि हामीले कुर्नु पर्यो, त्यो समय भनेको निकै कठिन समय थियो र एक दिन हामीलाई के विश्वास थियो भने हिउँदे झरी एक दिन पर्छ र त्यो हिउँदे झरीमा दक्षिणपट्टिको जुन बङ्कर थियो, ड्युटी पोस्ट थियो, त्यो ड्युटी पोस्ट खाली हुन्छ भन्ने हामीलाई विश्वास थियो र त्यो खाली भएको रातमा, दिउँसो त सम्भव थिएन, रातमा हामीले जेल ब्रेक गर्नुपर्छ भनेर सोचेका थियौँ, योजना बनाएका थियौँ। त्यो योजना बमोजिम माघ 2 गते बिहानै पानी पर्न सुरु गर्यो र त्यो दिनभरि हिउँदी झरी पऱ्यो र राति पनि झरी परि नै रह्यो। त्यो रातिको अनुकूल समय नै हाम्रो जेल ब्रेकको सफलताको रात थियो र हामीले जेल ब्रेक गऱ्यौँ। त्यो पानी परेकै समयमा निस्किनु भयो? हजुर। कतिजना हुनुहुन्थ्यो निस्किने? हामी 30 जना बन्दीहरू। 30 जना चाहिँ तपाईँहरू आस्थाका बन्दीहरू र त्यसमा चाहिँ अरू थप पनि हुनुभयो 15 जना? 15 जना आस्थाका बन्दीहरू र 15 जना गैर आस्थाको बन्दीहरू गरेर 30 जना। अरू 30 जना चाहिँ तपाईँहरूसँग हुनुहुन्न थियो, तपाईँहरूको चाहिँ साथमा?
जेलभित्रै हुनुहुन्थ्यो उहाँहरू हामीसँगै बाहिर निस्किन तयार हुनु भएन, चाहनु भएन, उहाँहरूले चाहनु भएन, पोल चाहिँ खोल्नु भएन, पोल खोल्नु भएन, बाहिर निस्किन चाहनु भएन। नचाहनुको दुईटा कारण छ। एउटा बाहिर जान सकिँदैन भन्ने सकिन्छ भन्ने आत्मविश्वास थिएन। दोस्रो कुरा कतिपयको मुद्दा टुङ्गेर छिटै जेलबाट निस्किँदै थिए, त्यो भएर निस्किने विश्वास पनि थियो भने कतिपयले त्यति बेलाका हामी युवा माओवादीहरूप्रतिको विश्वास थिएन उनीहरूलाई। यिनीहरूले बाहिर लिएर हामी अपराध गरेको कारणले हामीलाई भोलि बाहिर लिए पनि यिनीहरूले हामीलाई दुःख दिन्छन् भन्ने थियो। सँगै जानुपर्छ कि भन्ने पनि भयो होला है। हो, त्यस कारणले गर्दाखेरि उनीहरू आएनन्। त्यसपछि खुला संसारमा आइसकेपछिको अनुभूति त छुट्टै भयो होला है त्यति बेला। हो, हामी राति 1:25 1 बजेर 35 मिनटमा हामी जेल ब्रेक गरेर निस्केका थियौँ खुला आकाशमा। र त्यसपछि प्रहरीहरूले हामी बाहिर निस्केको लगभग 2 मिनट पछाडि उनीहरूले गोली चलाए। गोली चलाएपछि 2 जना साथीहरू छुट्टिनुभयो र बाँकीहरू सबै हामी सकुशल गन्तव्यतिर अगाडि बढ्यौँ। 2 जना छुट्टिनुभयो भन्नाले के भयो? गोली चलिसकेपछि राइफलको आवाज सुनिसकेपछि उहाँहरू ग्रुपबाट भाग्ने क्रममा छुट्टिनु भयो र उहाँहरू अन्यत्र दिशातिर लाग्नुभयो। उहाँहरूलाई गोली चाहिँ लागेन? गोली लागेको होइन, उहाँहरू अन्यत्र दिशातिर लाग्नुभयो र हामी आफ्नो गन्तव्यमा हामीले जहाँ निर्धारण गरेका थियौँ हामी जाने भनिएको ठाउँ त्यो ठाउँमा हामी पुग्यौँ। त्यसपछि बाहिर निस्किँदाखेरिको चाहिँ अनुभूति अलिकति डर त्यसपछि भयो होला है? कस्तो फिल हुँदो रहेछ चाहिँ त्यहाँभित्र आफ्नो चाहिँ काम हुँदै गर्दा र निस्कँदै गर्दा र पछि निस्किसकेपछिको चाहिँ अन्तर कस्तो हुँदो रहेछ? हामी जेलमा पर्नुभन्दा पहिले पनि र जेल परिसकेपछि पनि हाम्रो भौतिक जीवनको मूल्य हामीले के बुझेका थियौँ भने राष्ट्रको लागि, परिवर्तनको लागि, क्रान्तिको लागि समर्पण गरिसकेको हुनाले मानसिक रूपले हामीलाई मृत्युको भय थिएन, कुनै डर त्रास थिएन। मात्रै हामीलाई के थियो भने हाम्रो विचार, हाम्रो राजनीति, हाम्रो क्रान्ति र परिवर्तनको यात्रामा कसरी योगदान दिने भन्ने मात्रै चिन्ता हुन्थ्यो। त्यसकारणले गर्दा हामी जेल बाहिर निस्किँदा या भित्र हुँदा पनि हामीलाई धेरै भौतिक शरीरको चिन्ता थिएन। बाहिर निस्के पनि हामी सकुशल अगाडि बढ्यौँ र जुनसुकै बेला मृत्यु हाम्रो अगाडि आउन सक्छ र हामीले त्यसलाई स्वीकार्नुपर्छ भनेको हुनाले हामीलाई त्यस्तो भित्र हुँदा या बाहिर हुँदा छुट्टै फरक महसुस भयो। खुसी चाहिँ बढ्यो होला पक्का पनि? खुसी महसुस भयो, गर्व महसुस भयो, किनकि त्यति बेला एउटा जेल ब्रेक गरेर निस्किनु र सिङ्गो देशभरि माओवादीहरूको हत्या गरेर सिद्धाइन्छ भनेर राज्यले प्रचार गरिरहेको बेलामा हामी 15 जना आस्थाको बन्दी मात्रै पनि जनयुद्धमा सहभागी हुन पाउँदाखेरि एउटा नयाँ ढङ्गले जनतामा उत्साह, माओवादी आन्दोलनमा सहभागी भएकाहरूलाई नयाँ उत्साह पैदा भयो भन्ने खुसीले हामीमा एउटा गर्व महसुस भएको थियो। यो एउटा चर्चित त्यति बेलाको चाहिँ जेल ब्रेक एकदमै ठुलो सङ्ख्यामा निस्केको चाहिँ जेल ब्रेक थियो, चर्चाको एकदमै शिखरमै पुग्यो त्यति बेला, मिडियाहरूमा आएकै थियो। अनि यसपछि यहाँका धेरै भोगाईहरू छन् त्यति बेलाका कुराहरू गर्ने हो भने अब धेरै समयको चाहिँ माग गर्छ सायद जीवन भोगाई एउटा चाहिँ ठुलो उपन्यास नै बन्छ होला। त्यसमध्ये पनि प्रमुख केही कुराहरू हामी हाम्रा दर्शकको लागि साटासाट गर्न पायौँ भने राम्रो हुन्थ्यो होला, उहाँहरूको लागि पनि एउटा प्रेरणा बन्छ होला, हिजोको सङ्घर्षकोले एउटा प्रेरणा दिन्छ होला भन्ने आधारमा केही कुराहरू हामीले राख्न चाहन्छौँ। यहाँले चाहिँ त्यो जीवन भोगाइमा, जीवन व्यवहारमा शहीद परिवार पनि बन्नुभयो, विभिन्न व्यक्तिहरू गुमाउनुभयो, घरबाट चाहिँ कसलाई गुमाउनु भयो यहाँले चाहिँ? सम्भवतः म 22 वर्षको उमेरमा हुँदा मेरो जेठो दाजु जो जनयुद्धमा मलाई लाग्नका लागि हामीलाई प्रेरित गर्नुभयो, उहाँ सुर्खेत जिल्ला पार्टीको सदस्य पनि हुनुहुन्थ्यो, सुर्खेती जनताको प्रिय नेता पनि हुनुहुन्थ्यो। उहाँलाई गिरफ्तार गरेर उहाँलाई हत्या गर्दा म सुर्खेत जेलमै थिएँ। म जेलमा हुँदा मेरो जेठो दाइ शहीद हुनुभयो। आफ्नै जेठो दाजु शहीद हुनुभयो। त्यसले एउटा जेल ब्रेक गर्नका लागि उद्वेलित गरेको थियो। जेल ब्रेक गर्नका लागि त्यसले पनि नकारात्मक हिसाबले एउटा ऊर्जा दियो, किनकि हामी जेलमा हुँदा हाम्रो आस्था, हाम्रो विचार लिएर अगाडि बढ्दा त्यति बेला निशस्त्र अवस्थामा रहेको बेलामा उहाँलाई हत्या गरियो। कसरी चाहिँ पक्राउ पर्नु भएछ? उहाँ चाहिँ के गर्दाखेरि? उहाँ पक्राउ परेको भन्दा पनि जनताको बिचमा बसेर छलफल चलाउँदै गर्दा, कुराकानी गर्दै गर्दा, पार्टी सङ्गठनको काममा जनताको बिचमा हिँड्दै गर्दाखेरि उहाँलाई हत्या गरिएको थियो। उहाँलाई गिरफ्तार गर्न खोज्दै गर्दाखेरि गिरफ्तार गरियो र उहाँलाई
गोली लागेको अवस्थामा उहाँ भाग्ने क्रममा उहाँलाई गोली लाग्यो खुट्टामा र पछि समातेर उहाँलाई हत्या गरियो। उसो भए उहाँहरूसँग कुनै हतियार केही पनि थिएन, निशस्त्र नै हुनुहुन्थ्यो। निशस्त्र अवस्थामा उहाँलाई हत्या गरियो। घाइते भएपछि पनि उहाँको चाहिँ ज्यान जोगाइएन र उहाँको साथमा उहाँहरूसँगै रहनुभएको 2 जना तत्कालीन माओवादी कार्यकर्तालाई पनि हत्या गरियो। 2 जना बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हत्या गरियो र उहाँसहित 3 जनालाई एकै ठाउँमा गोली हानेर हत्या गरियो। मैले परिवारको सदस्यको रूपमा सबभन्दा आफ्नो अभिभावक पनि र पार्टी जीवनको अभिभावक पनि र पारिवारिक रूपमा पनि अभिभावक गुमाउँदाको पीडा जेलमा मैले महसुस गरिसकेको थिएँ र त्यसले हामीलाई जेल ब्रेक गर्नका लागि थप उत्साहित, थप प्रेरित गरेको थियो। त्यसै गरी 23 वर्षको उमेरमा 22 वर्षको उमेरमा हामीले जब जेल ब्रेक गरेर निस्क्यौँ बाहिर, 23 वर्षको उमेरमा मैले मेरो श्रीमती जनयुद्धमा हामीले प्रेम विवाह गरेका थियौँ, जनवादी विवाह गरेका थियौँ र जेल पर्नुभन्दा गिरफ्तार हुनुभन्दा झन्डै 6 महिना अगाडि हाम्रो विवाह भएको थियो र जेल ब्रेक गरेर आइसकेको झन्डै 6 महिना पछाडि उहाँलाई पनि तत्कालीन शाही नेपाली सेनाले गिरफ्तार गरेर कुन ठाउँबाट गिरफ्तार? सुर्खेतको कल्याण भन्ने ठाउँबाट। उहाँहरू के गर्दै हुनुहुँदो रहेछ त्यो बेला? उहाँ पार्टी कामको सिलसिलामा पार्टीको अभियान थियो, सांस्कृतिक टोली सहित उहाँ सङ्गठनको अभियानमा, पार्टी सङ्गठनको अभियानमा हुनुहुन्थ्यो। पार्टीको कार्यक्रम गरेर, सांस्कृतिक कार्यक्रम गरेर फर्किँदै गर्दाखेरि उहाँ र उहाँसहित एकजना साथी सहित सँगै हिँडिरहँदा उहाँहरूलाई गिरफ्तार गरियो र सँगसँगै हिँडिरहेको, अलि अगाडि हिँडिरहेको एकजना साथीलाई तत्कालीन शाही सेनाले गिरफ्तार गरेर फिल्डमै त्यहीँ हत्या गर्यो भने उहाँहरूलाई हिँडाएर 2 घन्टाको बाटो पैदल हिँडाएर सामान्य त्यहाँको बजार, रामघाट बजार हुँदै छिन्चुमा ल्याएर 2059 सालमा जेठमा उहाँको हत्या गरियो। त्यसरी परिवारको जीवन सङ्गिनी, आफ्नो जीवन साथी गुमाएको पीडा अर्को व्यक्तिगत जीवनमा थपियो भने मैले फेरि 61 सालमा जुन दोस्रो विवाह गरेँ मैले पार्टी आन्दोलनमै, अहिले पनि मेरो जेठान बेपत्ता हुनुहुन्छ आजको दिनमा र साला त्यतिखेर नै 2058 सालमै उहाँलाई दोहोरो भिडन्तको नाममा युवा अवस्थामा उहाँलाई हत्या गरिएको थियो। उसो भए 2 भाइ छोरामा 2 भाइलाई नै एकजना बेपत्ता, एकजना चाहिँ हत्या हजुर भइसकेको छ। एकजना चाहिँ म्याडम मात्रै हुनुहुन्छ अहिले। उसो भए हजुर परिवारमा धेरै सदस्यहरूले ज्यान गुमाउनु भएको रहेछ, बेपत्ता समेत हुनुभएको रहेछ। हो, सँगसँगै दर्जनौँ मेरा राजनीतिक अगुवाहरू, राजनीतिक सहकर्मीहरू सैन्य जीवनमा सँगै यात्रा गरेका, सँगै फौजी तालिम गरेका र सँगै खाना खाएका, सँगै सुतेका सयौँ साथीहरू मैले मेरो आँखा अगाडि गुमाएको छु र त्यो पीडा, त्यो दुःखले सायद अहिले पनि जीवनमा अपूर्णता, सहयात्रीहरूको अपूर्णताले जीवनमा अहिले पनि त्यो किसिमको महसुस भइरहेको हुन्छ। म्याडमलाई एक्लै हिरासतमा लगिएको छ त्यति बेला हिँडाएर कि साथमा पनि अर्को एकजना हुनुहुन्थ्यो, उहाँलाई पनि सँगसँगै लग्यो त्यति बेला? 2 जनालाई सँगसँगै लगेर त्यही रात नै सीमा र रमा भन्ने, मेरो मिसेस सीमा, भूमि सरावली सीमा र रमा भन्ने 2 जनालाई गिरफ्तार गरेर 2 घन्टा बाटो पैदल हिँडाएर छिन्चु ब्यारेकमा लगेर राति हत्या गरिएको छ र भोलिपल्ट दोहोरो भिडन्तमा माओवादी कमान्डर मारियो भनेर प्रचार गरिएको छ। गोली हानेर मारियो। यातना दिएको जस्तो थियो कि थिएन? तपाईँले सब बुझ्न पाउनुभयो? पाइएन, उहाँहरूको सब पाइएन। हिरासतमा चरम यातना दिएर सारियो होला जस्तो लाग्छ। जङ्गलमा लिएर तिनीहरूले सार्वजनिक गरेका थिए? सार्वजनिक गरेनन्, मात्रै उनीहरूले हत्या गरियो भनेर प्रचार गरे र मलाई लाग्छ त्यतिखेर त्यहाँका स्थानीयहरूको भनाइअनुसार राति महिलाहरूको चिच्याहाट, जेलभित्रको, हिरासतभित्रको, सैनिक ब्यारेकभित्रको चिच्याहाट छिन्चु बजारमा पनि सुनिएको थियो र राति लिएर उनीहरूले बलात्कार गरेर यातना दिएर, चरम यातना दिएर गोली हानेर मारिएको भन्ने त्यहाँका जनताको, स्थानीय मान्छेहरूको सूचना हामीले प्राप्त गरेका थियौँ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू धेरै मात्रामा त्यति बेला राज्य पक्षबाट भए, माओवादीहरूले पनि केही छिटपुट रूपमा गरे भन्ने चाहिँ कुराहरू आइरहन्थे, के कस्तो थियो त्यति बेला? त्यति बेला युद्ध हो, युद्धमा कतिपय युद्धका नियमहरू उल्लङ्घन भयो होलान्, तर मलाई के विश्वास छ भने म सहभागी भएको युद्धमा या कुनै पनि लडाइँका घटनाहरू हुन्,
त्यहाँ युद्धका नियम र मानवाधिकारका नियम पूर्ण पालना भएको मैले देखेको छु र मैले त्यो कुरा पालना गराएको छु। राज्य पक्षबाट चाहिँ त्यो धेरै रूपमा चाहिँ उल्लङ्घन भएका थिए है त्यति बेला? राज्यले त चरम उल्लङ्घन गर्यो। मसँगै जोडिएको कारणले गर्दा, मेरो जीवनसङ्गिनी भएकै कारणले गर्दा मेरो मिसेजलाई हत्या गरिएको त्यहाँ प्रष्टै छ। रमाको श्रीमान पनि एउटा कमान्डर हुनुहुन्थ्यो, त्यस कारणले हत्या गरियो। उहाँहरू चाहिँ सङ्गठनकर्ता नै हुनुहुन्थ्यो, उहाँहरू लडाकु हतियार बोक्ने केही थिएन? उहाँहरू सङ्गठनकर्ता नै हो, सांस्कृतिक कर्मी हो, राजनीतिक कर्मी हो। उहाँहरू कुनै सेनाको सङ्गठनमा, जनमुक्ति सेनामा हुनुहुँदैन थियो। यसको अर्थ यो पनि होइन जनमुक्ति सेनाको सदस्य हुँदैमा गिरफ्तार गरेर मार्नुपर्छ भन्ने थिएन। युद्धको नियमभित्र पर्दैन थियो। झन् राज्यले त अभिभावकको भूमिका निर्वाह गर्नुपर्नेमा गिरफ्तार गरेर लिएर चरम शारीरिक र मानसिक यातना दिएर हत्या गर्नु भनेको त्यो गम्भीर मानवाधिकारको उल्लङ्घन नै हो। यहाँ चाहिँ जसरी विभिन्न मोर्चाहरूमा एउटा ठुलो सङ्गठनको भनौँ सेनाको ठुलो चाहिँ फौजको नेतृत्व गरेर एउटा कमिसारको भूमिकामा विभिन्न ठाउँहरूमा पुग्नुभयो, त्यति बेला पुग्नु पर्दाखेरि कुन कुन स्थानमा कुन कुन जिल्लामा चाहिँ जानु पर्यो? यहाँ धेरै ठाउँमा पर्थ्यो जनमुक्ति सेनालाई, यहाँलाई चाहिँ कति धेरै ठाउँमा पुग्नु पर्यो? मेरो राजनीतिक जीवनमा र फौजी जीवनमा मेरो दुईतिरै बराबरै जस्तो हुन पुग्यो। दुईटै क्षेत्रको अनुभव मैले हासिल गरेँ। म विद्यार्थी आन्दोलनमा मूलतः राजनीतिक जिम्मेवारी हुन्थ्यो र राजनीतिक जिम्मेवारीहरू बढी पुरा गर्नुपर्थ्यो। सँगसँगै म राजनीतिक जिम्मेवारीमा हुँदाहुँदै फौजी जिम्मेवारीहरू पनि पुरा गर्दै अगाडि बढ्थेँ। त्यस क्रममा म 2059 देखि 2060 सालसम्म सुर्खेत जिल्ला पार्टी सेक्रेटरी भएर पार्टीको सङ्गठनको जिम्मेवारी मैले कुशलतापूर्वक पुरा गरेको थिएँ भने फौजी जीवन पनि एकातिर विद्यार्थी सङ्गठनको जिम्मा हुँदाहुँदै पनि अर्कोतिर पार्टीका एरिया इन्चार्ज हुँदै, पार्टीका एरिया सेक्रेटरी इन्चार्ज हुँदै जिम्मेवारी पनि पुरा गरेको थिएँ भने सङ्गठन र फौजी सङ्गठन र राजनीतिक सङ्गठनको जिम्मेवारीहरू पुरा गरेको थिएँ। म त्यतिखेर बनेको स्क्वाडमा देखि लिएर प्लाटुनको कमिसार हुँदै तपाईको कम्पनी कमिसार, बटालियन कमिसार हुँदै ब्रिगेड कमिसारसम्म जाँदाखेरि मेरो फौजी जीवन पनि साथसाथमा अगाडि बढ्यो भने राजनीतिक जीवन पनि साथसाथमा अगाडि। दोहोरो जिम्मेवारी पनि हुन्थ्यो त्यति बेला? दोहोरो तेह्रो जिम्मेवारी पनि धेरै जिम्मेवारीहरू पनि लिनुपर्ने हुन्थ्यो है, आवश्यकता अनुसार त्यस्तो हुन्थ्यो। हजुर। कुन कुन ठाउँमा जानुभयो? यहाँ चाहिँ अलिकति चर्चित घटनाहरू, अलिकति चर्चित लडाइँहरू यहाँको जीवनमा कुन कुन परे? लडाइँका चर्चित घटनाहरू भन्नुहुन्छ भने खास गरी यता कैलालीको आमखैया भिडन्त भन्ने गरिन्छ, हाइवेमै राजमार्गमै भएको भिडन्त हो। कैलालीको आमखैयादेखि पहलमानपुर, सहजपुरदेखि लिएर तपाईँको यता कर्णाली चिसापानी हुँदै हामी जुम्लाको सदरमुकाम हमलासम्म र सँगसँगै यता पाल्पाको तानसेनसम्म तपाईँको यता स्याङ्जाको मनोकामनाको भिडन्त हुँदै नवलपरासीको सुनौलसम्मका लडाइँका धेरै मोर्चाहरूमा सहभागी भएको छु। ठुला रेडमा कालीकोटको पिली कारबाहीदेखि लिएर बर्दियाको रम्बापुर कारबाहीसम्मका धेरै घटनाहरूमा सहभागी छु। धेरै ठाउँमा पुग्नु भएको रहेछ। सुनौलको एउटा चाहिँ त्यो घटना पश्चात चाहिँ यहाँको छोटो कुराकानी पनि हेर्न पाइन्छ अझै पनि युट्युब च्यानलहरूमा। यहाँलाई अलिकति मनमा चाहिँ अझै पनि सम्झिरहने घटना, अलिकति धेरै अलि त्यसले झस्काइरहने घटना चाहिँ कुन बन्यो तपाईँको जीवनमा ती लडाइँहरूमा? म्याग्दीको बेनी कारबाही मेरो जीवनमा अहिले पनि स्मरणमा भइराख्ने, ताजा भइराख्ने र मैले त्यसका केही विशेष कारणहरू छन्। किनकि त्यो लडाइँमा प्रत्यक्ष रूपमा एसल्ट मोर्चामै म सहभागी थिएँ, जहाँ धेरैजना साथीहरू गुमाएर नेपालको तत्कालीन माओवादी आन्दोलनको एउटा कुशल कमान्डर, हतियार सम्बन्धी, सैन्य सम्बन्धी धेरै विज्ञ पूर्णबहादुर ओली, कमरेड विशाल मेरो जो अत्यन्त प्रिय मित्र हुनुहुन्थ्यो, मेरो रिलेटिभ पनि हुनुहुन्थ्यो, मेरो त्यो कारणले पनि र मेरो असाध्यै मिल्ने साथी मैले त्यहाँ गुमाउनु पर्यो। हामीले त्यहाँ गुमायौँ म्याग्दीको बेनी कारबाहीमा। र सँगसँगै युद्धमा गएका धेरै साथीहरू 13 जना मेरो कम्पनीबाटै मैले त्यहाँ मेरै टोलीको साथीहरू गुमाउनु परेको थियो। त्यो घटना अहिले पनि जसरी यहाँहरूले चाहिँ त्यो म्याग्दी बेनी चाहिँ कब्जा गर्ने भनेर जानुभयो, त्यहाँ चाहिँ पूर्ण सफलता प्राप्त भएन भन्ने कुराहरू छ। तपाईँहरू चाहिँ के कुरामा चाहिँ कमी भयो र त्यस्तो अवस्था आयो? के चाहिँ कमी कमजोरी भयो त्यहाँ चाहिँ?
त्यो लडाईँको समीक्षा धेरै ढङ्गले भइसकेको छ। धेरै मिडियाहरूमा हाम्रो तत्कालीन कमान्डर नन्दकिशोर पुन पासाङले पनि त्यो कुराको संश्लेषण गरिसक्नु भएको छ। पार्टी अध्यक्ष तत्कालीन पार्टीका अध्यक्ष कमरेड प्रचण्डले पनि धेरै आफ्ना लेख रचनाहरूमा त्यो कुरा संश्लेषण गरिसक्नु भएको छ। धेरै कमान्डरहरूले त्यसलाई संश्लेषण गर्नुभएको छ, आफ्ना एङ्गलबाट त्यसलाई संश्लेषण गर्नुभएको छ। लडाईँ जित्न या हार्नका लागि धेरै कुराहरू चाहिन्छ। ती कुराहरूको बारेमा अहिले यहाँ धेरै चर्चा गर्न सम्भव पनि नहोला। मलाई लाग्छ त्यो योजना वस्तुवादी हुँदाहुँदै पनि हाम्रा कतिपय साना मसिना कुराहरूलाई मिलाउन नसक्दाखेरि हाम्रो टिमलाई अलि बढी आत्मविश्वास पनि बढी भयो कि यसलाई जितिन्छ भन्ने खालको विश्वासले पनि बढी काम गर्यो होला। ती कुराहरू मिलाउन नसक्दाखेरि हामीले लडाईँ समग्रमा जित्न सकिएन जस्तो लाग्छ। त्यहाँ क्षति चाहिँ अलि सोचेभन्दा धेरै भयो भन्ने कुरा छ। खास चाहिँ त्यो के कारणले चाहिँ अलि बढी क्षति भयो? क्षति त अब त्यहाँको प्रतिकूल भूगोल, त्यहाँको परिवेशले गर्दा र योजना पनि मलाई लाग्छ अलिकति अगाडि एक्सपोज भएको कारणले गर्दा त्यति बेलाको शाही सेनाले आफ्नो तयारीलाई सुदृढ गरेको कारणले गर्दा क्षति भयो जस्तो लाग्छ। अर्को त्यो हवाई आक्रमण थियो सरकारी फौजको, त्यो चाहिँ एकदमै तपाईँहरूको लागि धेरै प्रतिकूल, तपाईँहरूको लागि चाहिँ अप्ठ्यारो चाहिँ त्यो हवाई आक्रमण नै सेनाको त्यति बेला देखिन्छ। जहाँ चाहिँ लडाइँहरू भएका छन् त्यो ठाउँमा हवाई आक्रमणबाटै असफल पारिएका धेरै चाहिँ समस्याहरू उत्पन्न गरेको देखियो। त्यहाँ पनि त्यस्तो भयो भन्ने थियो, कस्तो थियो? त्यहाँको हवाई हमलाको असर चाहिँ राति लडाइँको बेलाभन्दा पनि भोलिपल्ट फर्किने बेलामा बढी हो जस्तो लाग्छ मलाई। हामी फर्किँदै गर्दा नाङ्गो बाटाहरूबाट हामीले हिँड्नु पर्थ्यो र बाटोमा जङ्गली एरिया अलिक कम भएको कारणले गर्दा हाम्रो क्षति बढी हुन पुगेको देखिन्छ। त्यो दिउँसोको समयमा त्यसरी लड्न नसक्नु पनि हवाई हमला अर्थात् हवाई चाहिँ जुन शक्ति थियो सरकारको त्यसले पनि काम गर्यो हो। खास गरी हवाई युद्धका निम्ति हामीसँग त्यतिखेर प्रशस्त मात्रामा हतियारहरू थिएन हामीसँग, जसका कारणले गर्दाखेरि हेलिकप्टरहरूले सहजै ढङ्गले नजिकमा आएर तत्कालीन जनमुक्ति सेनामाथि आक्रमण गर्ने र क्षति पुर्याउन सक्ने स्थिति हुन्थ्यो। त्यो कुराको अनुभूति बेनी कारबाहीबाट फर्किँदै गर्दाखेरि हामीले गऱ्यौँ। तपाईँहरूले त्यो सोच चाहिँ आयो कि आएन, हामीले पनि चाहिँ हवाई शक्ति चाहिँ उत्पादन गर्नुपर्छ, त्यो चाहिँ हेलिकप्टरहरू त्यस्ता चाहिँ लडाकुको चाहिँ विमानहरू भनौँ न त्यस्ता लिनुपर्छ भन्ने चाहिँ त्यो ठाउँसम्म पुग्ने सोच्ने चाहिँ थिए कि थिएन त्यति बेला? त्यो सोच भएर पनि त्यति बेला अवस्था थिएन कि त्यो सुरक्षा गर्न सक्ने सम्भावना पनि थिएन होला। थिएन, त्यो धेरै ठुलो मूल्य चुकाउनु पर्थ्यो त्यसको लागि। त्यस कारणले गर्दा बरु हवाई प्रतिरोधी हतियारहरू हामीले विकास गर्दै गएका थियौँ र पछिल्लो अवधिमा ती हतियारहरूको पनि विकास हुँदै गएको थियो। लडाइँको विकास सँगसँगै युद्धको विकास सँगसँगै युद्ध सामग्रीहरूको पनि विकास भएको थियो र हवाई प्रतिरोधी थुप्रै हतियारहरू विकास भएका थिए, जसले गर्दा तपाईँहरूले सुन्नुभयो भने पछिल्ला चरणहरूमा थुप्रै हेलिकप्टरहरूलाई क्षति पुगेको छ। एउटा खसेको कुरा पनि थियो सिन्धुलीमा हो कि यस्तै के ठाउँमा होइन, त्यो चाहिँ तपाईँहरूकै सेनाले खसालेकै हो? जनमुक्ति सेनाले धेरै ठाउँमा हेलिकप्टरमाथि क्षति पुर्याएको छ। त्यो सुनवलको जुन यहाँको चाहिँ अलिकति छोटो कुराकानी सहितको चाहिँ भिडियो छ, त्यो लडाइँ दिउँसै भएको थियो, एकदमै चर्चित पनि भयो, जनआन्दोलन चर्किरहेको अवस्थाको केही अगाडि हो कि जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ कस्तो भएको थियो अलिकति त्यहाँको चित्रण गर्दाखेरि कस्तो योजना थियो, कसरी भयो त्यो चाहिँ लडाइँ? होइन, त्यहाँ हाम्रो इन्टेलिजेन्सले सेनाको गस्ती सुनौल बजारबाट पश्चिमतिर बढ्दैछ भन्ने कुरा हामीलाई जानकारी गरिरहेको थियो। हजुर, गाडीमै हिँड्ने गर्दथ्यो कि गाडी र पैदल दुइटै थियो। बख्तरबन्द गाडी, 2-3 ट्रक जति सेनाहरू हजुरको साथमा पैदल पनि मार्च हुन्थ्यो उनीहरूको, र हाइवे उनीहरूले क्लियर गर्दै अगाडि बढ्थे। त्यस क्रममा हाइवेमा भिडन्त गर्नुपर्छ भन्ने हिसाबले हामीले त्योभन्दा अगाडि अभ्यास पनि गरिसकेका थियौँ कि दिउँसै कर्णाली चिसापानीमा जुन कारबाही भएको थियो सफलतापूर्वक सम्पन्न भएको थियो। त्यो अनुभवहरू हामीसँग थियो भने नवलपरासीको सुनौलमा हाइवेबाट सुनौल बजारबाट 2 किलोमिटर पश्चिमतिर जुन जङ्गल पर्छ त्यो जङ्गलको छेउमा हामीले कभर लिएर बसेका थियौँ र तत्कालीन शाही सेना आफ्नो गस्ती
बख्तरबन्द गाडी अरू गाडीसहित पैदल गस्ती अगाडि बढिरहँदाखेरि त्यहाँ दिउँसै हमला गरेर हामीले सफलता प्राप्त गरेको। त्यहाँ चाहिँ गाडीहरू पनि कब्जामा लिनुभयो तपाईँहरूले? 2वटा गाडी कब्जा ठुलो ट्रकहरू कब्जामा लिएर आर्मीको त्यहाँ जलाउने काम भएको थियो। बख्तरबन्द गाडी पछि हट्यो, लड्दै जाँदा भिडन्त हुँदै जाँदा बख्तरबन्द गाडी पछि हट्यो भने झन्डै 100वटा जति सैनिक ब्यागहरू, हतियारहरू, युद्ध सामग्री ठुलो सङ्ख्यामा त्यति बेला कब्जा भएको थियो। यहाँले जीवनमा त धेरै उतार चढावहरू, ठुला चाहिँ घटनाहरू त भोगिसक्नु भएको छ। यो जीवनमा यति धेरै घटनाहरू, एक त जनमुक्ति सेनाका जीवनहरूमा त्यति धेरै कमन नै होला हैन, धेरैमा त्यस्तो होला। यस बाहेक अरू चाहिँ त्यस्तो चाहिँ अरू सम्झना लायक चाहिँ कुराहरू भयो कि भएनन् यो चाहिँ जनयुद्ध बाहेकको बाहिर चाहिँ को अवधिमा? हैन, जनयुद्धको अवधिको एउटा छ, जनयुद्ध पछाडिको जीवन पनि फेरि त्यस्तै रोमाञ्चक छ। चाहिँ कुनै अवस्था आयो पछि? हैन, पछिका फौजी चुनौतीहरू त त्यस्तो रहेन, तर राजनीतिक जीवनमा थुप्रै उतार चढावहरू रहे। माओवादी आन्दोलनको फुट र विभाजन जसले निकै ठुलो पीडा दुःख दियो, दुःखको अनुभूति अहिले पनि हुन्छ, किनकि सँगै मर्ने र सँगै परिवर्तन गर्ने, क्रान्ति गर्ने युद्धमा होमिएका हामी माओवादी नेताहरू भौतिक रूपमा विभाजित हुनुपर्ने, वैचारिक राजनीतिक रूपमा भिन्नता देखाएर या सिर्जना गरेर हामी लाग्नुपर्ने, अलग अलग बाटोमा हिँड्नुपर्ने अवस्था, त्यो पीडादायक अवस्था पनि रह्यो। र सँगसँगै विजय र पराजयका 64 सालको चुनावको कुरा गरौँ, माओवादी जनयुद्धबाट आएको शक्तिले अपार जनसमर्थन सहितको विजय हासिल गर्यो। त्यस पछाडिका उत्साहहरू, फेरि पछाडिका पराजयहरू, फेरि विजयहरू सहित अहिले नेपालमा जुन गणतन्त्र घोषणा गरियो, संविधान, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरियो, यी जनताले प्राप्त गरेका उपलब्धिहरू, यी जनताले हासिल गरेका उपलब्धिहरूको जगमा हेर्दाखेरि हामीले विगतमा जे योगदान गऱ्यौँ राष्ट्रका लागि, परिवर्तनका लागि हो, हामीले त्यतिखेर व्यक्त गरेका प्रतिबद्धताहरू, देखेका सपनाहरू पूर्ण रूपमा साकार त हुन सकेनन्, तर आधारभूत रूपले नेपालमा हामीले परिवर्तनको जुन अनुभूति गर्ने गरी, जनताले देख्ने गरी, सिङ्गो दुनियाँले, विश्वले देख्ने गरी जुन परिवर्तन हासिल गऱ्यौँ, त्यसप्रति गर्वको अनुभूति हुने गर्छ। जसरी यहाँहरूका सबैले देख्नुभएको एउटा साझा लक्ष्य, उद्देश्य, सपनाहरू थिए, ती सपनाहरू कुन ठाउँमा आएर चाहिँ छ भन्ने चाहिँ लाग्छ? कुन ठाउँमा छ अहिले? हैन, अहिले पनि मूलतः ती सपनाहरूबाट, ती योजनाहरूबाट विचलित भएका छैनौँ। देशमा समाजवाद स्थापना गर्ने लक्ष्य र उद्देश्यका साथ अहिले नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी अगाडि बढिरहेको छ। विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने, विभिन्न धारामा विभाजित कम्युनिस्ट आन्दोलनलाई एउटै कम्युनिस्ट झन्डामुनि गोलबन्द गर्ने र देशका परिवर्तनका एजेन्डाहरूलाई नयाँ ढङ्गले लागू गर्ने बाटोमा अहिले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढिरहेको छ र त्यो यात्रामा हामी छौँ। त्यस कारणले गर्दाखेरि के विश्वास छ भने हिजोका कठिन र चुनौतीपूर्ण दिनहरू त हामीले पार गरेर नेपालको राजनीतिक परिवर्तनको आन्दोलनलाई सफल पार्यौँ भने अब विकास र प्रगतिसहितको समृद्धि हासिल गरेर समाजवाद स्थापना गर्ने बाटोमा हामी सफल हुन्छौँ र त्यसका निम्ति फेरि जीवनभर लागिरहने अठोट र प्रतिबद्धता त अहिले पनि छँदैछ। यहाँ चाहिँ पार्टी काममै व्यस्त त हुनुहुन्छ नै, त्यसको अलावा अरू कुनैमा चाहिँ लाग्नु भएको, अर्थात् केही गर्नुभएको छ कि पूर्ण रूपमा चाहिँ अझै पनि पार्टीमै हुनुहुन्छ? अहिले मूलतः पूर्ण रूपमा पार्टी आन्दोलनमै सहभागी छु। हजुर। र हाम्रो पेसाको हिसाबले त कृषि पेसा हुँदै हो। कृषि पेसामा सामान्य खेतीपाती त्यो त चलि नै राख्छ। उत्पादनका कामहरूमा हामी हाइड्रो पावर सेक्टरमा नेपालको खास गरी परिवर्तनको लागि, नेपालको आर्थिक विकास र उन्नतिको लागि एउटा क्षेत्र मानिएको ऊर्जा क्षेत्रमा हामीले केही व्यावहारिक रूपमा जोडिएर केही गर्न सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ र अहिले पनि हाइड्रो पावर उत्पादनका लागि हामी काम गरिरहेका छौँ र त्यसको योजनाको अन्तिम चरणमा पनि हामी पुगिरहेका छौँ। र त्यसमा चाहिँ हुँदैछ अब दैलेख जिल्लामा एउटा रारा हाइड्रो पावर भन्ने कम्पनी हामीले त्यसमा स्थापना गरेर लागेका छौँ र त्यो कन्स्ट्रक्सनको काम, निर्माणको काम अन्तिम चरणमा पुगेको छ र हामी 2 मेगावाटको 2.15 मेगावाट भन्छ त्यसको त्यति क्षमताको हाइड्रो पावर हामी निर्माणको करिब अन्तिम चरणतिर हामी पुगिरहेका छौँ र
आर्थिक उत्पादनको निम्ति एउटा त्यसले राष्ट्रलाई पनि योगदान गर्ने र हामी त्यसमा जोडिएका केही साथीहरूको पनि उन्नति हुन्छ भन्ने हिसाबले हामी त्यसमा लागिरहेका छौँ। यहाँले एकदमै महत्त्वपूर्ण समय हाम्रो यो सुनौलो टेलिभिजनको लागि र हाम्रा सम्पूर्ण दर्शकको लागि दिनुभयो। आभार र धन्यवाद प्रकट गर्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? धन्यवाद। खास गरी तपाईँले विगत माओवादी जनयुद्धको स्मरण गराउनु भयो। सुनौलो टेलिभिजन परिवारलाई म विशेष धन्यवाद र तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कि अहिले पनि सञ्चार क्षेत्रले जुन किसिमको भूमिका निर्वाह गरेको छ, आजका दिनमा जनयुद्धलाई हेर्ने फरक दृष्टिकोणहरू छन्। विभिन्न अहिले पनि नेपाली समाजमा दृष्टिकोणहरू छन्। यो बेला जनयुद्धका घटनाक्रमहरूको स्मरण गर्ने र त्यसलाई खास गरी अझ बढी विगतमा सहकर्मीहरू सहयोद्धाहरूले गरेको बलिदानलाई स्मरण गर्ने जुन अवसर प्रदान गर्नुभयो र राष्ट्रका लागि अहिले पनि परिवर्तनको आन्दोलनमा निरन्तर प्रतिबद्ध भएर लागिरहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।